भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैनथ्यो इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैनथ्यो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैनथ्यो। दर्शकबिन यति बेला 3 करोड नेपाली शोकमग्न बनेका छन्। नेपालकै बहुचर्चित लुप्त था दोहोरी गायिका विष्णु माझीलाई जन्म दिने ममतामय माताको अकल्पनीय निधन भएको छ। गायिका विष्णु माझीकी आमा धर्मकुमारीको 58 वर्षको उमेरमा निधन भएको हो। उनलाई किडनीको समस्या रहेको थियो। आमा धर्मकुमारी श्रीमान तारबहादुरसँगै स्याङ्जाको चापाकोट 8 नगरपालिकामा बस्दै आएकी थिइन्। धर्मकुमारीका 2 छोरी र 1 छोरा छन्, जसमध्ये विष्णु माझी लोकदोहोरी क्षेत्रकी बहुचर्चित गायिका हुन्। साथै उनी नेपालमै सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका हुन्। उनी नेपाली सङ्गीत जगतमा विगत 15 वर्षदेखि सक्रिय छिन्। नेपाली गीत सङ्गीतमा उनको ठूलो योगदान रहेको छ। उनी कामप्रति एक जिम्मेवार नेपाली लोकदोहोरी गायिका हुन्। उनको जीवनशैली अन्य गायक गायिकाको तुलनामा अलिक भिन्न खालको छ, त्यसैले त सबैको चासो छ उनी प्रति। अहिले यस दुःखद घडीमा विष्णु माझीको सम्पूर्ण परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। साथै दिवंगत धर्मकुमारी प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। दर्शकवृन्द, आजका लागि यो दुःखद खबर यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।